दर्शकभी नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल नेपाली कङ्ग्रेसमा विभिन्न प्रश्नहरू उठेका छन् उसको चौधौँ महाधिवेशन भदौ सोह्र गतेबाट हुने भन्ने तय छ तर यो अनिश्चित छ नेपाली कङ्ग्रेसमा गुटगत भेलाहरू पनि तीव्र भएका छन् संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरूका विभिन्न बैठकहरू चलिरहेका छन् र अनिश्चित देखिएको महाधिवेशनलाई कसरी सम्भव बनाउने भन्ने छलफलमा उहाँहरू जुट्नुभएको छ यी विषयमा हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेस काभ्रेका जिल्ला सभापति एवं नेपाली काङ्ग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानका पहिलो कार्यकारी निर्देशक मधु आचार्य आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब नेपाली काङ्ग्रेसका एक थरी जिल्ला सभापतिहरू बेला मौकामा निकै सक्रिय हुने गर्छन् एक थरी भन्नाले त्यसमा पनि आज रामचन्द्र पौडेल पक्षधर जिल्ला सभापतिहरूका गतिविधिहरू हामी विगतदेखि लिएका छौँ कहिले नुवाकोटमा कहिले हिटौँडामा कहिले भे अहिले फेरि तपाईँहरू बसेर छलफल थाल्न सुरु गर्नुभएको छ हिजोदेखि तपाईँहरू बसिरहनु भएको छ खास गरी काङ्ग्रेसका तपाईँ रामचन्द्र पौडेल पक्षधर जिल्ला सभापतिहरू भनेर जो जो चिनिनु भएको छ तपाईँहरू एक ठाउँमा जमा भएर गर्दै हुनुहुन्छ चा चाहिँ के पहिलो कुरा त यसलाई यसरी बुझौँ कि तेह्रौँ महाधिवेशनबाट निर्वाचित भएको जिल्ला सभापतिहरू हामी पार्टीको चिन्ताले सङ्गठनको मजबुतीको आकाङ्क्षाले र ग्रासरुटमा काम गर्नुभएका कार्यकर्ता साथीहरूको भावना पार्टीभित्र प्रतिबिम्बित होस् भन्ने एउटा भित्रैबाट हाम्रो इच्छा शक्ति र सङ्कल्पले विभिन्न सन्दर्भमा जब राजनीतिको विभिन्न मोडहरू आउँछन् एजेन्डाहरू आउँछन् त्यो विषयमा बस्ने छलफल गर्ने हाम्रा धारणा एउटा निर्माण गर्ने र पार्टीलाई त्यो धारणाहरू गर। प्रस्तुत गर्ने पस्किने कामहरू गर्दै आएछौँ अब काठमाडौँमा उपलब्ध भएका सभापतिहरू कहिले हामी पाँच सातजना बसौँला कहिले नौ दसजना बसौँला कहिले सोह्र सतजना बसौँला कहिले काहीँ चाहिँ परिस्थितिको पेचिलो अवस्था महसुस गरिसकेपछि साथीहरू गर। पचास जनासम्म पनि जुट्नुहुन्छ एकपटक त अन्ठाउन्न साठी साथीहरू पनि हुनुहुन्थ्यो त्यसले गर्दाखेरि यो गुटको होइन यो चिन्ताको र वास्तवमा पार्टीभित्र यो किसिमको चाहिँ मतलब वैचारिक बहस छलफल र एजेन्डामा केन्द्रित भएर पार्टी हितमा के गर्न सकिन्छ भन्ने कुराको सरोकार बाहेक हाम्रो अरू केही सरोकार छैन यसपटक के, के गर्दै हुनुहुन्छ अहिले पनि हामी पार्टीको वैधानिकताको विषयलाई लिएर ज्यादै चिन्तित छौँ एउटा कुरा तपाईँलाई भन्नुहोस् अब त यो पार्टी सदस्यकै हिसाबले पनि दस लाखभन्दा बढी सदस्यको आफ्नो घर भइसक्यो यो घरमा आगो लागोस् यो घरको चाहिँ लाल पूर्जा चाहिँ मतलब अर्काले चाहिँ कृत्य गरेर लिन लाग्यो रे लियो रे या चाहिँ मतलब अब त्यसमा चाहिँ मतलब यी दस लाख सदस्यको चाहिँ पकड अथवा आफ्नो भने नरहने भयो अरे अपनत्व गुम्नी भयो अरे भन्ने कुरा चाहिँ हुन थालेपछि चिन्ता लाग्दैन यो चिन्ता भन्ने चिज त समग्र काङ्ग्रेसलाई लाग्ने हो नि एउटा समूह एउटा समूहमा लागेका नेता न न न यो समग्र काङ्ग्रेसकै हो र तपाईँलाई भन्नुहोस् न अहिले टेक्निकल्ली साथीहरू जो आउनु सक्नु भएको छ साथीहरू जुट्नु भएको छ अब तपाईँलाई थाहा छ बाढी पहिरोको यस्तो अवस्था छ कतिपय विकट एरियाका साथीहरू चाहेर पनि आउनु सक्नु भएको छैन उहाँहरू चाहिँ मतलब अनलाइन मार्फत हामीसँग सम्पर्क गरिराख्नु मिटिङमा जोइन गरिराख्नु भएको छ आफ्नो धारणाहरू राखिराख्नु भएको छ कोभिडको सङ्कट यही छ हामीलाई थाहा छ भनेपछि यो सबै परिस्थितिका बिचमा पनि साथीहरूलाई कति ठुलो चिन्ता छ हेर्नुहोस् कि हामीले चिन्ने भनेको म तपाईँलाई यति बताउँ न हामी तिनवटा कुरा चिन्छौँ एउटा पार्टी हामी पार्टीको विधान चिन्छौँ एउटा हामी हाम्रो नेतृत्वमा चाहिँ मतलब जारी भएको नेपालको संविधान चिन्छौँ अर्को हामी गत तेह्रौँ महाधिवेशनबाट निर्वाचन गरेका हाम्रा नेताहरू चिन्छौँ हामी यो तिनवटा भित्र बसेर समाधान खोजौँ पार्टीको विधानभन्दा बाहिर हामी केही सोच्न सक्दैनौँ मुलुकको संविधानभन्दा बाहिर सोच्ने त्यो अलोकतान्त्रिक हामी होइनौँ हामी संविधान पक्षधर हौँ त्योभन्दा बाहिर हाम्रो कुरै हुन सक्दैन र उहाँहरू नेताहरू हुन् जो चाहिँ तेरो महाधिवेशन निर्वाचित हुनुभएको छ हाम्रो पार्टी सभापति बाहेक अर्को होइन उहाँ नै हो तपाईँहरूको अहिलेको प्रमुख चिन्ता भनेको चौधौँ महाधिवेशन हुँदैन भन्ने नै हो होइन चौधौँ महाधिवेशन जो संविधानले तोकेको समयभित्र हुँदै छैन हुँदै जाने प्रक्रियामा गतिविधि देखिएन त्यो हामीलाई चाहिँ मतलब छटपटि भयो अब निकास के त चौधौँ महाधिवेशन भदौ स्वर गतेबाट नहुने त लगभग निश्चित भइसक्यो अब कहिले हुन्छ त्यो पनि थाहा नै नहुने ना? निश्चित भइसक्यो भनेर चाहिँ मतलब हामी यसरी अहिले सबै कुरो हात खुट्टा छोड्नुपर्छ भन्नेमा म चाहिँ छैन कसरी हुन्छ तल भनिदिनुहोस् त सकिन्छ अझै पनि सकिन्छ पार्टीको माया हो पार्टीको ममता हो सबै साथीहरू चाहिँ मतलब अब प्राप्तिको बाटो छोडिदिनुहोस् त्यागको बाटोमा जानुहोस् उपाय देखाउँ पार्टीका लागि सङ्गठनका लागि दसौँ लाख चाहिँ मतलब क्रियाशील सदस्य र अझ साधारण सदस्य भन्नुहुन्छ भने चा त चालिस पचासौँ लाख चाहिँ साधारण सदस्य जुन पार्टीको चाहिँ मतलब सदस्यहरू छन् तिनीहरूलाई चाहिँ सम्झेर यो फेरि सङ्गठन एउटा कुरा भनौँ हामी अहिले गर्ने भन्ने कुरा त भावनाले चल्ने प्राविधिक विषय विषय पनि गर्न सकिन्छ प्राविधिक विषय यत्रो समयसम्म हामी किन गरेनौँ त किन रोकेर बस्यौँ हाम्रो के भन्छ हाम्रो कार्यकाल जम्मा चार वर्ष हो हेर्नुहोस् पाँच वर्ष कार्यकाल पनि पुर्याउने हामीलाई हाम्रो विधान अहिले विधान गरेर पल्टाउनुहोस् त्यो अधिकार छैन हामीले त्यसैको पाँच वर्ष भने पल्टाइदिउँ पुर्याइदिउँ संविधानले त्यहाँ चाहिँ छ वर्ष छ महिना अर्को पनि भनेर हामी छ महिनातिर गयौँ सामान्य अवस्थामा हामी गर्दै नगर्ने अनि असामान्य अवस्थामा आएर चाहिँ मतलब कसरी गर्न सक्छौँ के गर्न सक्छ यो भावना कुरा गरेर हुन्छ भन्ने हिसाबले चाहिँ मतलब पार्टीलाई पार्न पाइन्छ उपाय देखाउनुहोस् न त भदौ स्वर्गतबाट महाधिवेशन कसरी सम्भव छ सम्भव छ ल सम्भव छ ल अझै पनि म के भन्छु भन्दाखेरि दुईवटा उपायबाट सम्भव छ एउटा फास्ट ट्र्याक महाधिवेशन गरौँ सम्भव छ अर्को विशेष महाधिवेशन गरौँ सम्भव छ र फास्ट फास्ट्र्यागको बारेमा अलिकति व्याख्या गरिदिउँ फास्ट ट्र्यागको महाधिवेशन भनेको चाहिँ मतलब के हो त भन्दाखेरि क्रियाशील सदस्यताका विषयमा अहिले जे जति चाहिँ मतलब धाँधीले बेइमानी गर्न खोजिया छ यो रोक्दु अहिले पनि मतलब के भन्दाखेरि तुरुन्तै त्यो वेबसाइटमा राखौँ तपाईँ चाहिँ मतलब अहिलेसम्म क्रियाशील सदस्यता वेबसाइटमा नराख्ने जिल्ला जिल्लाबाट पठाएको गुनासोहरू चाहिँ उजुरी त्यहाँको त्यो सम्बोधन भयो भएन भनेर गाउँको साथीले हेर्न नपाउने अनि हामी सफ्टवेयर प्रयोग गर्यौँ विधिको प्रयोग गर्यौँ भने विधिको प्रयोग त मतलब फाइदाका लागि साथीहरूको हितको लागि नै हुनुपऱ्यो अहिले सबै अपारदर्शी काम भइरहेछ त्यहाँ रातारात कति थपियो कति झिकेको चाहिँ मतलब ब -ब -ब उनी सिमै छैन ती आठ लाख बाहन्न हजारलाई वेबसाइटमा राखिदिए तपाईँहरूको चित्त बुझ्छ वेबसाइटमा राख्नु पऱ्यो र रा त्यहाँ चाहिँ मतलब गलत ढङ्गबाट थपिएकाहरू हटाउनु पऱ्यो र गलत जुन छुट्याएको छ त्यहाँबाट समावेश गर्नु त्यस्तो नै हुन्छ होइन अर्को विवाद भयो छानबिन समितिले बुझाइसकेका नामहरू जो जो हुन् त्यसमा तपाईँले फेरि बखेडा सिर्जना गर्ने छानबिन समितिले तपाईँहरूको सहमतिमा बनायो होइन सुन्नुहोस् एउटा कुरा ए के भने विधिका नाममा प्रविधि पुर्याएका नाममा गलत काम पनि म गर्छु जे पनि गर्छु भन्यो भने त्यो लोकतान्त्रिक पार्टी हुँदैन कहाँनिर भएको गलत एउटा कुरा म तपाईँलाई भनिदिऊ के हो लोकतन्त्रवादी व्यक्ति र संस्था र अलोकतान्त्रिक व्यक्ति र संस्थाको बिचको अन्तर भनेको जो लाभ र हानिमा मात्र हेर्छ आफूलाई लाभै लाभ अरूलाई हानि नै हानि के गर्दा मात्र मलाई फाइदा हुन्छ जे गर्दै पनि मलाई फाइदा हुन्छ मलाई लाभ हुन्छ भन्ने बाटो मात्र मा मा खोजौँ मा अरूलाई हानि पुऱ्याउने मात्र बाटो खोजौँ भने त्यो निरङ्कुशले त्यो अलोकतान्त्रिक शक्तिले मात्र गर्छ होइन विधानमा जानु होइन अहिले पनि म त के भन्छु भन्दाखेरि ल पार्टीले विधानमा जे लेखाएको छ त्यही अनुसार गरौँ थोरै समय पनि गर्न सकिन्छ त्यसले तुरुन्तै सार्वजनिक गरौँ र त्यहाँ छुटेका साथीहरूलाई अनलाइनबाट पनि नाम पठाउनुहोस् भनेर भनिदिनुहोस् किन हामीले विधानमा व्यवस्था गरेका छौँ त अनलाइनबाट एप्लाई गर्न पाउने साथीहरू सदस्यता माग्न पाउने अठार वर्ष उमेर पुगेका नेपालीहरूले म काङ्ग्रेसको झन्डा बोक्छु म राष्ट्रियता लोकतन्त्र समाजवादको चाहिँ मतलब बाटोमा हिँड्छु म यही बसेर काङ्ग्रेसलाई योगदान गर्छु भने उसले सदस्यता नपाउने किन यो साँगुरो बनाउँदैछौँ हामी भनेपछि अहिले छानबिन समितिले जो जो नाम सूचीहरू त्यहाँ बुझाएको छ त्यो तपाईँहरूलाई मान्य छैन त्यसलाई यही यथावस्थामा मान्य छैन त्यसमा के गर्नु पऱ्यो त्यसलाई सार्वजनिक गर्नु पऱ्यो र त्यसमा भएका चाहिँ मतलब ठिक बेटी के हो हामीले केही दिन थोरै दिन दिनुहोस् अत्यन्त थोरै दिन दिनुहोस् त्यो हामीले हेर्न पाउनु पऱ्यो हामी त्यो हाम्रो कुरा राख्छौँ त्यसलाई समय सम्बोधन गरेर चाहिँ मतलब परिमार्जन गर्नुपर्छ त्यसमा भएका नामहरू हटाउनु पनि पर्छ होइन गलत ढङ्गबाट राखेको छ भने त हटाउनु त पर्छ नि

जिल्ला सभापतिहरूको अधिकार खोस्यो विधान भएको अधिकार खोस्यो विधान भएको अधिकार खोज्ने अधिकार कसैलाई छ मिलो मात्रो गऱ्यो भनेर कसैको ज्यान लिन पाइन्छ दुईजना तिनजना नेताहरू मिल्यो अरे ल अलग अलग चाहिँ ध्रुवमा भएका अलग अलग इन्ट्रेस्टमा भएका नेताहरूको ठ्याप्पै इन्ट्रेस्ट मिल्यो अरे भनेर चाहिँ मतलब तल संस्थामा आगो लाग्न पाइन्छ तल साथीहरूको चाहिँ अधिकारमाथि चाहिँ कटौती गर्न पाइन्छ तपाईँहरूका यस्तै प्रश्नले गर्दा महाधिवेशन अनिश्चित भयो त्यो त यस्तै गलत कर्म गरि नै रहने हो भने अधिवेशन नगर्ने नियत हो अधिवेशन नगर्नका लागि यो सबै बदमासीहरू भइराखे नि यो गरिराखे होइन काङ्ग्रेसलाई अवैध कसले बनाउन चाहन्छ र शेरबहादुर देववा काङ्ग्रेसलाई अवैध बनाउन चाहनुहुन्छ शेरबहादुर देव अवैध बनाउन चाहनुहुन्छ भन्ने हाम्रो सोचाइ होइन तर अहिले हामी जुन अवस्थामा पुगिरहेछौँ अवैध बन्ने खतराका बिचमा छौँ त्यस कारणले गर्दाखेरि क्रियाशील सदस्यको विषयमा यो चाहिँ के भन्ने अन्तिम अन्तिम समयमा जाने अनि केन्द्र केही नभए केन्द्र समितिको बहुमतले हामीले निर्णय गर्यौँ यही नै जे जबरजस्ती भयो त्यही मान भने भन्ने हो भने अधिवेशन हुँदैन अब तपाईँले फास्ट ट्र्यागको नाममा यो सार्वजनिक गर्नु गर्नुपऱ्यो त्यसलाई फेरि सच्याउनु पऱ्यो गलत तरिकाले आएकाहरूलाई हटाउनु के पऱ्यो केही थप्नु पऱ्यो भने भन्नुभयो त्यो प्रक्रियामा जाँदा फास्ट ट्र्याक हुन्छ सुन्नुहोस् एउटा त्यो त झन् बल्झाउने प्रक्रिया सुरु भयो एउटा त क्रियाशील सदस्यत्वको छानबिनको विषयलाई फास्ट ट्र्याकमा टुङ्ग्याउनु पर्छ है यो सार्वजनिक गर्नुपर्छ यसलाई लुकाएर राख्नु हुँदैन र सार्वजनिक गरिसकेपछि त्यसलाई गम्भीर प्रकृतिका मिस्टेकहरू छन् भने सच्याउनु पर्दैन भने त्यसले अब पछि जे पनि गरे गरे गरेपछि गरे भनेर भनेर हिँड्न पाइन्छ त्यो हो लोकतान्त्रिक पार्टी तपाईँहरूलाई गलत लागेको कुरा अर्को पक्षलाई पनि गलत लाग्नु पर्यो र उहाँहरूले तयार गरेको मापदण्ड भन्दा बाहिर एउटा पनि हामीलाई थप्नु पनि छैन झिक्नु पनि छैन उहाँहरूले बनाएको मापदण्डभित्र त त्यो इन्ट्री भएको त हुनु पर्यो नि त्यो मापदण्ड हामीले बनाए त होइन नि केन्द्रीय कार्य समितिले मापदण्ड बनाएको छ कि ओडा कार्य समितिको भेलाले पठाएका नामहरूलाई चाहिँ इन्ट्री गर्ने भनेर भनेको छ यहाँ तपाईँले गएर पल्टाउनु हेर्नुभयो भने ओडाको भेलाले निर्णय गरेर पठाएका नामहरू इन्ट्री भएका छैनन् अन्य नामहरू इन्ट्री गरिहाल्छ यसो हेर्दाखेरि सङ्ख्या बराबर पुर्याइया छ अनि त्यहाँबाट चाहिँ सिफारिस भएको नामहरू समायोजनको विषय फेरि छुट्यो समायोजनको विषयसम्म मलाई यो अहिले जसरी गरिरहेको छ सैद्धान्तिक रूपले नै गलत छ विभिन्न पार्टीहरू काङ्ग्रेसमा आउनुभएको छ ती के भने काङ्ग्रेस भने होइन काङ्ग्रेस सदस्यता चाहिँ खुला गरिदिउँ न ती सबैले काङ्ग्रेस सदस्यता भर्छन् होइन भनेपछि यो उसबाट आएको त्यसबाट आएको भन्नु पऱ्यो अब त काङ्ग्रेस हो उहाँहरू काङ्ग्रेसकै भर्नुहुन्छ काङ्ग्रेसबाट आउनुहुन्छ उहाँलाई यो पार्टीबाट आएको यति समय आयोजन सङ्ख्या दिने उति सङ्ख्या यो त बेकार के भन्दाखेरि बजारमा कुनै कमोडिटी किन्न खोज्याए जस्तो चाहिँ मतलब थोरेर धेरै र र छुट र भन्ने हो र भने त्यस गर्दा सदस्यता खुला गरिदिएको अवस्थामा चाहनीहरूले एप्लाई गर्न सक्ने जुन विधानमा लेखिया छ त्यसलाई व्यावहारिक रूपले प्रयोग गरिदिएको अवस्थामा यो समस्यै रहँदैन यो अठार काम अर्को गर्न समस्या त्यही हो तपाईँले दिनुभएको निकासको सूत्र अन्तर्गतको यो जो फास्ट ट्र्याक छ यो पन्ध्र बिस दिनमा सम्भव छ वेबसाइटमा निकाल्ने नामहरू परिमार्जन गर्ने दोस्रो पुदा त्यो हुने बित्तिकै तपाईँले चाहिँ के भन्दाखेरि तल कुन कुन तहको मात्रै अधिवेशन गर्न गर्दाखेरि हुन्छ होइन र त्यसलाई चाहिँ अब अहिलेको प्रविधिसँग पनि त्यसलाई जोडेर होइन अधिवेशन गऱ्यौँ भने एउटा हामी फास्ट ट्र्याकबाट गर्न सक्छौँ त्यसको डिटेल विकल्प हामी बसेर कुरा गरौँला दोस्रो भनेको विशेष महाधिवेशन विशेष महाधिवेशन त्यो भने के हो विशेष महाधिवेशन भनेको यहाँभन्दा अगाडि यो फेरि प्रिय वस्तु एकदमै ऊ होइन बाध्यताको कुरा हामीले तपाईँले अघि नै भन्नुभयो भने समय यति थोरै छ यति हामी अप्ठ्यारा पुगिसक्यो पुर्याइ त सकियो त मैले पुर्याएको होइन तपाईँले पुऱ्याएको होइन आखिर यसको जिम्मेवार त नेतृत्व तहले नै लिनुपर्छ होला तपाईँले यो पनि भन्नुभएको छ कि हामी विधानभन्दा बाहिर जाँदैनौँ तर विशेष महाधिवेशन काङ्ग्रेसको कुन विधानमा छ आहा शानदारसँग विधानमा छ म तपाईँलाई विधान पढेरै पनि देखाइदिन सक्छु कि हाम्रो नेपाली काङ्ग्रेसको विधानको धारा सत्रको उपधारा दुईमा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका चालिस प्रतिशत सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाइ केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको तिन महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने छ भनेर यहाँ व्यवस्था छ तिन महिना अगाडि निवेदन दिने हो नि त तपाईँलाई मैले त्यही भने तिन महिना अगाडि निवेदन दिने त कसले भन्दाखेरि महाधिवेशन प्रतिनिधिका चालिस प्रतिशत सङ्ख्याले त्यो समय गुज्रियो अब गर्न सक्ने कसले मात्रै छ भन्दाखेरि केन्द्रीय कार्य समितिको बैठकले है केन्द्रीय समितिले आवश्यक ठानेमा भने चाहिँ अब आवश्यक त पर्यो नि अब ठान्नु पऱ्यो होइन त्यसै केन्द्रीय समितिले आवश्यक ठानेपछि तिन महिनाभित्रमा भने त के भन्दाखेरि तपाईँले त तिन दिनभित्र बोलायो नि भयो छ दिनभित्र बोलायो नि त भयो नि त है त्यसमा मलाई त के लाग्छ भने पार्टी सभापतिले एउटा कुरा भन्नुभएको छ नि तोकेको समयमा अधिवेशन हुन्छ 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 भनेर मलाई लाग्छ आदरणीय पार्टी सभापति सामान्य प्रधानमन्त्रीले बोलेको त्यत्तिकै बोल्नु भएको छैन यो सबै हिसाब किताब गरेरै बोल्नु भएको छ त्यस गर्दा मलाई लाग्छ यो केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउँछ त्यसले फेरि के भने केन्द्रीय महाधिवेशन मात्रै गर्नु पाउने भनेर भनेको छ नि त अब अहिले त के भने प्रदेशको त हामीले योभन्दा अगाडि पनि गरेका छैनौँ अब त जहिले सुरु हुन्छ त्यहाँहरूका पनि बाँकी छन् प्रदेशकै बाँकी छन् होइन मैले भन्नु खोजेको सबै सकेपछि बल्ल केन्द्रीय महाधिवेशन अहिले चाहिँ उयो अड्को पड्को तेलको धुप भने जस्तो हो प्राय धुप घिउको नै गरिन्छ होइन तर एकदम अड्को पड्को परिसकेपछि त्यसले पनि काम चल्छ भने जस्तो mm. अब अहिले चाहिँ के भन्दाखेरि गर्न त होडेदेखि गर्नुपर्ने हो त्यो mm. त गरेनौ गरेनौ होइन गरे भनेपछि mm. अब के गर्ने त भन्दाखेरि त्यसको पनि हामी संविधानले बोलेको कुरा के भन्दा तिम्रो प्रदेशको कार्य समिति र तिम्रो केन्द्रको कार्य समिति पाँच वर्ष बढीमा छ महिनाभित्रमा निर्वाचित भएको हुनुपर्ने छ भने बोल्यो भनेपछि प्रदेशको त अहिले हाम्रो प्रदेश समितिले नबन्या हुनाले पाँच वर्ष आकर्षितै भएन भनेपछि केन्द्रीय समिति यो आकर्षित हुने याभन्दा अगाडि बनायो त केन्द्रीय समिति बनायो हो भने प्रदेशमा समिति छैन त्यस कारण चौधौँ महाधिवेशनमा त्यो जरुरी भएन भन्ने तर्क गर्दा जरुरी भएन भन्दा मतलब के भने विशेष महाधिवेशनमा होइन त्यो चाहिँ मतलब तिम्रो खै त पाँच वर्ष प्रदेशको भएको आएको भन्दा प्रदेशको याम त बनेकै छैन बनिबाट पाँच वर्ष हो भन्ने हिसाबले जान सकिन्छ अथवा तपाईँले यही महाधिवेशन प्रतिनिधिबाट प्रदेशहरू नि गरौँ भने पनि गर्न सकिन्छ एउटै ढुवाङमा यो विशेष महाधिवेशनमा सहभागी को हुन्छन् कसले भाग लिन्छ जस्तै तपाईँको चाहिँ पत्रकार महासङ्घको अधिवेशन गर्नु भने जिल्ला जिल्लामा ढुवाङ राखेर होइन अहिले सतहत्तरै जिल्लामा चाहिँ मतलब बाकस राखेर यो विशेष महाधिवेशनमा भाग लिन पाउने भनेर चाहिँ भन्दाखेरि यसैले बोल्यो नि होइन अघिल्ला महाधिवेशन प्रतिनिधि होइन यी क्रियाशील सदस्यहरूले पाउने कि नपाउने अहिलेका आठ लाख बाहन् हजार तपाईँलाई भने यो त यस्तो चाहिँ अस्तिलोको बिचमा बाध्यताको कुरो हो यो त्यसमा बाध्यता कुरामा अब मतलब यो कसले पाउने यो सबैले पाउने नभन्ने कुरा भएन यसले खालि विधानले के बोल्यो भन्दाखेरि यो अघिल्लो महाधिवेशनका जुन चाहिँ महाधिवेशन प्रतिनिधिहरू छन् तिनीहरूले पाउने भए ती, ती महाधिवेशन प्रतिनिधिहरू अहिले पनि अस्तित्वमा छन् फेरि हाम्रो चाहिँ मतलब विधानले नै के बोल्छ भन्दाखेरि अर्को महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भएर नआउँदासम्म यी महाधिवेशन प्रतिनिधिको चाहिँ मतलब कार्यकाल चाहिँ कन्टिन्यू हुनेछ भनेर हाम्रो विधानले बोल्या छ mm. होइन भनेपछि ती त अहिले पनि कन्टिन्यू छन् महाधिवेशन प्रतिनिधिहरू ती महाधिवेशन प्रतिनिधिहरूले प्रदेशको गर्ने हो भने प्रदेशको पनि र केन्द्रको पनि सतहत्तरी जिल्लाबाट चाहिँ मतलब भोट हालेर गर्न सक्छन् त्यसले एउटा कुरा के भने संवैधानिक रूपले हामी जोगिन्छौँ mm. राजनैतिक रूपले पार्टीगत रूपले अझै त्यो हितमा त्यो ठिक निर्णय हो भनेर म भन्दिनँ त्यो हन्ड्रेड पर्सेन्ट ठिक हो भन्ने होइन तर के भन्दाखेरि ऊ नहुनु मामा भन्दा पहिला त अब शब्द आज प्रयोग नगर्नु कानुमामा निको भनेर भन्थे होइन मामा नहुनु भन्दा अपाङ्गै न मामा भए पनि हुन्छ राम्रो हुन्छ भन्ने हिसाबको बाध्यता हो एउटा यसो पनि तर्क तपाईँहरूको समूहबाट उठेको छ कि विवादास्पद यी क्रियाशील सदस्यहरू आफ्नो ठाउँमा छन् यसको छिनोफानो गर्दै गरौँला तर अहिलेलाई भने तेह्रौँ महाधिवेशनका प्रतिनिधिहरू जो जो हुन् उनीहरूबाटै निर्वाचन गरौँ भन्ने त्यो सम्भव छ त्यो उपाय हो होइन यो विशेष महाधिवेशन भनेको त तेह्रौँ महाधिवेशनबाट आएका महाधिवेशन प्रतिनिधिहरूले मत राखेर गर्ने टुङ्गो नै हो नि फैसला नै हो नि त्यसबाहेकको कोइताको जो जे प्रक्रियाहरू जे जे विकास भइरहे जो जो छान्यो तिनीहरूलाई चाहिँ होल्डमा राख्ने त्यसलाई होल्डमा राख्ने अथवा त्यसलाई चाहिँ मतलब के भने नेतृत्ववर्गहरू बसेर होइन एउटा राजनैतिक डिसिजन पनि लिने बरु त्यसलाई चाहिँ के भने महाधिवेशनमा विधान अलिकति परिमार्जन गरेर होइन सहमतिले नै गरौँ म फेरि यो सबै कुराहरू के छ भन्दाखेरि नि यो चाहिँ रस्सापस्सीबाट चाहिँ मतलब ताना तानबाट यो चाहिँ हिसाबबाट गरिदिने भने यो सहमतिबाट गरौँ घुमाइफिराइ के देखियो भने देउवामाथि घेराबन्दी देखियो कि चाहे सरकार सञ्चालनका हिसाबमा होस् चाहे पार्टी सञ्चालनका हिसाबमा होस् चाहे महाधिवेशनका सन्दर्भमा होस् यो त वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत तपाईँहरूको समूहका गतिविधिहरू तपाईँका अभिव्यक्तिहरू सबै चिज हेर्दाखेरि थाहा भयो कृष्णजी म एउटा कुरा भनौँ म पनि घेराबन्दीमा छुन्छु म जब जिल्ला सभापति भएँ भने मलाई जुन चाहिँ मतलब विधान छ त्यो विधानभित्र बसेर म जिल्ला सभापति भएको हुनाले म पहिलो कुरा त विधानकै घेराबन्दीमा हुन्छु त्यसले केही काम कर्तव्य अधिकारहरू तोक्या हुन्छ त्यसको घेराबन्दीमा म स्वत हुन्छु र मलाई जिल्ला सभापति जिताउने साथीहरूका चाहिँ मतलब विभिन्न किसिमका चाहिँ मतलब गुनासाहरू हुनसक्छन् अब आग्रहहरू हुनसक्छन् अथवा ती साथीहरूको चाहिँ राम्रो काम गर्नको लागि त यसो गरे हुन्छ हुन्छ विचारहरू हुन्छ तर्कहरू हुन्छ म त्यसको पनि घेराबन्दीमा हुन्छु घेराबन्दी भने के भन्दाखेरि राम्रो अर्थले बुझ्दा राम्रै कुरा हो यसलाई खराब अर्थले बुझ्यो भन्दा खराब हुने हो त्यस कारण जिम्मेवारीका घेराबन्दीमा हामी सबै छौँ र सभापतिजी पनि हुनुहुन्छ होइन र फेरि घेराबन्दी भने दस लाख क्रियाशील साथीहरूको घेराबन्दीमा उहाँ हुनुहुन्छ सभापति देउबालाई असफल बनाउने घेराबन्दी हो उहाँलाई अत्यन्त सफल बनाउनुको लागि हामीले अनेकौँ विकल्पहरूमाथि छलफल गरिरहेको छौँ र म त अझै पनि भन्दैछु यो चोटी विशेष महाधिवेशन गरौँ अप्ठ्यारो गाँठो फुकाउँ र त्यसपछि गर्ने अधिवेशनमा पनि नेताहरूका बिचमा पार्टीका बिचमा म्याक्सिमम् एकता निर्माण गरौँ र यो एकताको महाधिवेशन बनाऊ यो विशेष महाधिवेशन एकताको विशेष महाधिवेशन बनाऊ जसले गर्दाखेरि भोलि स्थानीय चुनाव आइसक्यो प्रदेश चुनाव आइसक्यो प्रदेश चुनाव आइसक्यो यो सबै चुनावमा चाहिँ मतलब पार्टीलाई विजय पनि गराउनु छ र जनताको आँसु पुस्नु पनि छ र नेकपा नामको चाहिँ पार्टीलाई हिजो चाहिँ चुनाव जिताउँदाखेरि चाहिँ उनीहरूले जुन धोका पाए त्यो त्यो धोका अब हुन नदिने कुराको ग्यारेन्टी पनि गर्नु छ काङ्ग्रेस आफै रूपान्तरण पनि हुनुपर्छ जनमैत्री काङ्ग्रेस बन्नु पर्यो जनता पक्षधारी काङ्ग्रेस बन्नु पर्यो यो सैद्धान्तिक निष्ठाका कुरा पार्टी बनाउने कुरा के भने काङ्ग्रेसभित्र काङ्ग्रेसभित्र रामचन्द्र पौ पौडेल पक्षधारसम्म तपाईँहरू जो जो हुनुहुन्छ एउटा क्यान्डिडेट त दिन सक्नु भएको छैन होइन सभापति को त रामचन्द्र पौडेल समूहको तर्फबाट भन्दाखेरि बाप्रे बाप दस बाह्रजनाको नाम आउँछ के, के? आफ्ना कमजोरीहरू ढाकचप गर्न काङ्ग्रेस बनाउँछौँ हामी देउबालाई जोगाउँछौँ भनेर चाहिँ अगाडि बढाएँ आफ्ना कमजोरी ढाकचप गराएको होइन नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा पौडेल पक्षबाट सभापतिको उम्मेदवार को हो म तपाईँलाई भनौँ कृष्णजी म त तपाईँको यो प्रश्नभन्दा पनि माथि उठेर हामी छलफल गरिरहेको छौँ अहिले जस्तै मैले अघि नै पनि तपाईँलाई सङ्केत गरेँ हाम्रो भनाइ त के हो भने समग्र कांग्रेस भित्र एकता निर्माण गरौँ को एउटा सभापतिको उम्मेदवार भन्ने कुरा चाहिँ के भन्दाखेरि सिङ्गो काङ्ग्रेसभित्रबाट एकजना मात्रै गरौँ सहमतिको गरौँ इलेक्सन जानु त्यो हाम्रो पहिलो चाहिँ मतलब चाहना हो त्यो हामीले अभिव्यक्त पनि गरेका छौँ भागवन्डा गरेर होइन अब तपाईँ के भने भोलि चुनावै हुने भयो गर्ने नै भयो भने तपाईँले भने जस्तो के भन्दाखेरि विचार मिल्नेहरू किन यो त विचार समूह न हो होइन एजेन्डा मिल्नेहरू अब कसरी जानुपर्छ भन्ने कुराका दृष्टिकोण मिल्नेहरूका बिचबाट एउटै उम्मेद्वार हुन्छ तपाईँलाई को भनेर भन्नुको लागि त समय परिपक्व नभएसम्मलाई अहिले कुरा गर्नु अपरिपक्व हुन्छ दिन चा। चा। दिन छ छ नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ एक वर्ष अगाडि थाहा हुन्छ को उसको विचार के के हो गतिविधि तपाईँहरू म भर्खर यत्रो छलफल गरिसक्यौँ अठार दिन बाँकी छ तर अठार दिनभित्रमा कुन विधि कुन प्रक्रिया कसरी जाने भन्ने कुराको टुङ्गो भएको छैन पर्सि अठाइस गते केन्द्रीय कार्य समितिको बैठक बस्दैछ त्यसमा चाहिँ मतलब कसरी जाने भन्ने कुरा व्यापक छलफल होला होइन एउटा निष्कर्षमा अब यो हुने यो किसिमले जाने भयो भन्ने कुरा टुङ्गो भए पछाडि तपाईँले भनेका विषयहरूमा पनि स्वाभाविक रूपले प्रवेश हुन्छ र म त अझै पनि विश्वास के छु भने मुखमा आएको चाहिँ मतलब ठुलो जिम्मेवारी स्थानीय चुनावको प्रदेश चुनावको प्रतिनिधि सभा चुनावको त्यहाँमाथि नेकपा नामको पार्टीबाट चाहिँ मतलब आजित भएका जनताको व्यथा चाहिँ मतलब समाधान गर्ने उत्तरदायित्वको हामी सत्तामा मात्रै जाने हो र प्रधानमन्त्री मात्रै पुग्ने हो र ठिक छ कर्तव्यले नि त गर्नु पर्दैन नेतृत्वका विषयमा त अब छानी नै भयो देखौँला तपाईँहरू गरिनु भएको छ सा। साथसाथै नीतिको कुरा पनि हो तपाईँ त अझ काङ्ग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको पहिलो कार्यकारी निर्देशक होइन काङ्ग्रेसको नीतिमा सदैव प्रश्न उठ्छ त झनै उठेको छ काङ्ग्रेसको नीति भनेको के हो भने वामपन्थीहरूको दौराको फेर समातेर अगाडि बढ्ने व्यवहारिक नीति यही हो कि होइन त्यो तपाईँले भन्नुहुन्छ भने चाहिँ त काङ्ग्रेस र काङ्ग्रेसको इतिहासलाई नबुझेको अध्ययन नगरेको सिलसिला मात्रै आउँछ होइन साँच्चै भन्नुहुन्छ वर्तमानमा के गर्दै नेपाल ने मा, मूलभूत एजेन्डाहरू राजनीतिक एजेन्डाहरू जसले पस्क्यो त्यो काङ्ग्रेसले मात्रै पस्क्यो र काङ्ग्रेसले पस्केका अगाडि सारेका एजेन्डाहरूमा नेपालको चाहिँ मतलब वामपन्थी आन्दोलन कम्युनिस्ट आन्दोलनहरू सँगै पछि पछि लागेर आए कहिले को नाममा कहिले के नाममा कहिले के नाममा आए संविधान सभाको वामपन्थीहरूको बैशाखी टेकेर टेकेर काङ्ग्रेस बाँचेको छ जो बहुदलीय लोकतन्त्रमा जसलाई विश्वास थिएन तिनीहरूलाई बहुदलीय लोकतन्त्रमा ल्याएछौँ भनेपछि कसको ट्र्याकमा को, को हिँड्यो त मेन फ्रेमवर्कमा हेर्नुहोस् न आज काङ्ग्रेस आधा झिना मसिना कुरामा कुरा चाहिँ मतलब विचार मिल्यो भन्दा पनि पछि लाग्यो भन्ने अब कहिलेसम्म बिपी कोइराला कृष्ण प्रसाद भट्टराई मान सिंहहरूका नाम दिएर काङ्ग्रेस हाम्रो यो गौरव इतिहास हामी यस्तो हौ गिरिजा प्रसादको नाम लिएर हामीले चाहिँ लोकतन्त्र गुमाएका बाटो गुमाएकाहरूलाई सही ट्र्याकमा ल्याऊँ भनेर तपाईँहरू भन्ने आज तपाईँहरू प्रचण्ड बाबुराम उपेन्द्रको बैशाखी टेकेर केही हिँडिरहनु भएको छैन अब हेर्नुहोस् यो राजनीतिक बाध्यताको विषय हो सैद्धान्तिक रूपले भन्ने हो भने हामी उहाँहरूसँग सैद्धान्तिक गठबन्धनमा छैनौँ यो व्यावहारिक सरकारको निर्माणको गठबन्धनका विषयमा सँगै पनि छौँ तात्कालिक एजेन्डाहरूका कतिपय विषयमा हामी सँगै सहमति पनि हुन्छ किनभने भर्खरै चाहिँ मतलब मिनिमम आजको कुरा छ बैसठी त्रिसठीदेखि उनीहरूको बैशाखी टेक टेक्यौँ तपाईँहरूले भन्नु होला मतलब के भन्दाखेरि संविधान संविधानसभा संविधान सभा त नेपाली काङ्ग्रेस पाँच साल पास गरेको चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता हो त्यसमा हामी गयौँ हामी सबै गएका हौँ हाम्रो बाटोमा उहाँहरू आउनुभयो कोही हतियार बोकेर आउनुभयो कोही हतियारविहीन आउनुभयो होला र त्यस पछाडि पनि सबै निर्णय जे भएको छ बहुदलीय प्रतिस्पर्धाबाट भएको छ त्यो त हाम्रो आदर्श हो होइन गणतन्त्र तपाईँहरूको चाहनाको विषय हो लोकता संविधान केले सङ्घीयता तपाईँहरूको चाहनाको विषय हो धर्मनिरपेक्षता तपाईँहरूको चाहनाको विषय हो यो त काङ्ग्रेसले बाध्यतापूर्वक अङ्गालीको हो कि होइन सुन्नुहोस् न एउटा कुरा के छ भन्नुहुन्छ भने ठुलो अभियान र आन्दोलनको नेतृत्व गरेर हिँड्दाखेरि केही कुराहरूमा हामी आफू सँगसँगै हिँडेका अरू अरूका कुराहरू पनि पर्ने बाध्यता हुन्छ त्यस केही कुराहरू कम्प्रोमाइज भएको हो किन आफ्नो सम्झौता गर्ने नीतिमा मूल सिद्धान्तमा उहाँहरूले हामीसँग कम्प्रोमाइज गर्नुभयो झिना मसिना केही कुराहरूमा तात्कालिक रूपले हामीले उहाँसँग सहमति जनायौँ त्यस कारण यसलाई के भनेर भन्नुहुन्छ भने ठुलो सहयात्रामा हिँड्दाखेरि चाहिँ मतलब अर्को साथी कुरै नसुन्ने भन्ने हुन्छ सबै कुरा मेरै मात्र भन्ने हुन्छ तर मूल कुरा के हो भन्ने कुरामा जाने हो भने अहिलेको राजनीतिक राज्य प्रणाली जे छ अहिले हामीले जुन संविधान जारी गरेका छौँ लोकतान्त्रिक गणतन्त्र भन्ने लोकतान्त्रिक गणतन्त्रको नेपालको राजनीतिमा सुरु गर्ने अगाडि बढाउने स्थापित गर्ने जारी गर्ने यहाँसम्म ल्याउने कार्यमाको एउटै मात्र हकदार काङ्ग्रेस हो त्यसमा अरू साथीहरूले पनि साथ दिनुभएको छ हामीले उहाँलाई धन्यवाद दिएका छौँ अब केही कुराहरूमा चाहिँ त सँगै हिँडेपछि हामीले सहमति तपाईँले भने जस्तो सम्झौता गर्नुपर्ने परिस्थिति आयो एउटा कालखण्ड सहमतिकै दस्तावेज हो हिजोबाट सहकार्य गर्दै यहाँसम्म आइपुग्नुभयो आज पनि वामपन्थीहरूसँगै हुनुहुन्छ तर अब काङ्ग्रेस त स्पष्ट हुनुपर्ने समय भयो नि अब चाहिँ वामपन्थीहरूसँगको यात्रा हाम्रो यहीँ समाप्त हुन्छ अब काङ्ग्रेस आफ्नो नीति दृष्टिकोण सिद्धान्तका हिसाबमा अगाडि बढ्छ भनेर तपाईँहरूले कहिले घोषणा गर्ने हामी अब लोकतान्त्रिक समाजवादी कार्यक्रम विचार दृष्टिकोणका साथमा हिँड्ने हो त्यसमा तपाईँलाई अघि नै भनेको एउटा म मान्छु यत्रो महाधिवेशनको कुराहरूमा छौँ अहिले पनि नीति कार्यक्रम जो महाधिवेशनले फाइनल गर्छ घोषणा गर्छ पारित गर्छ सार्वजनिक गर्छ त्यसको चाहिँ मतलब मस्यौदा तयार गर्नेलाई समिति पनि नबनाउनु त यो केन्द्रीय कार्य समितिको भयङ्कर ठुलो कमजोरी हो भन्छु म हामी जिल्ला सभापति त्यही कुरा पनि गरिरहेछौँ पार्टी भनेको नेता मात्र छान्नेको अधिवेशन भनेको नेता मात्र छान्ने त होइन नी? नि नीति पनि प्रश्न गर्ने हो कार्यदिशा पनि प्रश्न गर्ने हो त्यसका लागि पनि त मस्यौदा तयार गर्ने जिल्ला जिल्लाबाट सुझावहरू लिने होइन गाउँ गाउँका साथीहरूको राय सुझाव लिने एउटा चाहिँ मतलब खदिलो परिपक्व काङ्ग्रेसको लोकतान्त्रिक समाजवादी आदर्श बोकेको दस्तावेज तयार गर्नु जरुरी छ त्यो ढिलो गरेकोमा चाहिँ मलाई मेरो चाहिँ आपत्ति छ गम्भीर आपत्ति होइन वामपन्थीसँगको सहयात्रा समाप्त भएको घोषणा तपाईँहरू कहिले गर्ने होइन भने मेरो प्रश्न सदैव जीवित रहन्छ कि काङ्ग्रेस वामपन्थीहरूको दौडाको फेर नसमातिकन हिँड्नै सक्दैन वामपन्थीहरूसँगको राजनीतिक सहयात्रा हामी जन्मेदेखि आजसम्म नै अन्त्य नै गरिरहेका छौँ हामी कहिल्यै छैनौँ किन भन्दाखेरि हामी उहाँहरूको चाहिँ जुन चाहिँ एकदलीय सर्वराहको अधिनायकवादको पक्षमा हामी कहिले गएकै छैनौँ हामी जाँदैनौँ होइन उहाँहरूको चाहिँ मतलब जुन चाहिँ अलोकतान्त्रिक दर्शन छ विचार छ त्यसको साथमा हामी कहिल्यै पनि छैनौँ त्यसमा उहाँहरूसँग भन्नुहोस् हिजो पनि आज पनि भोलि पनि हाम्रो वैचारिक गठबन्धन कहिल्यै छैन हुँदैन हस् हामी निर्दलवादीसँग पनि गठबन्धन भएन एकदलवादीसँग पनि गठबन्धन हुँदैन हामी वैचारिक रूपले लोकतान्त्रिक गणतन्त्रवादीहरूका बिचमा भने सहयात्रा हुन्छ हुन्छ समय दिनुभयो हार्दिक धन्यवाद हार्दिक धन्यवाद यो अवसरको लागि दर्शकविन्द प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेस काभ्रेका सभापति मधु आचार्य हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते